आदरणीय दर्शकबिन नमस्कार। संवाद विशेषमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र। सधैँ आज पनि संवाद विशेषभित्र हामी कुराकानी गर्नको लागि हामी पुगेछौँ। हाम्रो सङ्घीय मन्त्री अहिले उप प्रधानमन्त्रीको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ र उहाँ रक्षा मन्त्रालय हेर्नुहुन्छ ईश्वर पोखरेलसँग हामी कुराकानी गरेछौँ। ईश्वर पोखरेलसँगको संक्षिप्त कुराकानी हामी गर्दैछौँ र विशेष अहिले जुन नेपालमा राजनीतिक परिदृश्यमा जुन रूप परिवर्तन हुँदैछ त्यो लगायत नागरिकता समस्या कहाँ थन्किएको छ यो विषयहरूमा हामी कुराकानी गर्नेछौँ। उहाँसँग हामी सबभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छौँ। मन्त्री, यसले देशको राजनीतिक अवस्था एकदम तरलताको रूपमा देखिन्छ, यसलाई कसरी व्याख्या गर्न सकिन्छ अहिलेको एक हिसाबले भन्यो भने परिस्थिति नयाँ हामीले आइसकेपछि यति बेला हाम्रो मुख्य मुद्दा के हो भने राजनीतिक स्थायित्व मुख्य कुरा हो। त्यो राजनीतिक स्थायित्व आर्थिक विकास र समृद्धिको कुरा हुन्छ, राष्ट्रियता स्वाभिमानको कुरा, अखण्डताको कुरा गर्न सकिन्छ, समाजको अराजकतालाई रोक्न सकिन्छ। त्यो त्यस कारणले पनि यो चाहिँ राजनीतिक स्थायित्व छैन। राजनीतिक स्थायित्व भनेको कुनै नेताहरूको लहरको कुरा मात्रै होइन, यो फर द नेसन एन्ड फर द पिपल। यो चाहिँ देश र जनताको लागि राजनीतिक स्थायित्व छैन। मन्त्रीजी, राजनीतिक स्थायित्वको लागि संसद विघटन गर्नै पर्थ्यो जस्तो लाग्छ। त राजनीतिक स्थायित्व जरुरी हो, तर के देखियो भन्दा एउटा विडम्बनापूर्ण स्थिति के देखियो भने राजनीतिक स्थायित्वलाई फेरि कमजोर बनाउने। विगतमा हामी कति समयसम्म भन्दा दशकसम्म राजनीतिक अस्थिरताले हामी आक्रान्त भयौँ होइन। त्यो 6 महिनाको सरकार बदलियो, 1 वर्ष भयो, 1.5 वर्ष भयो सरकार बदलिने, यही उठापट्कीवाला चलिरह्यो। अब त्यस्तो गर्नु हुँदैन भन्ने हिसाबले पुरा 5 वर्ष सरकार चल्ने। 5 वर्षसम्म चलेको सरकारले राम्रो कुरा गर्यो भने जनताले फेरि पुरस्कृत गर्छन्, होइन भने जनताले दण्डित गर्छन्, अर्को आउँछ। त यो एउटा स्वाभाविक प्रक्रियालाई हामीले स्वीकार गरिसकेपछि तर यसलाई नै हुनु नदिएर न्यूनतम 5 वर्षको सरकार हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। यसलाई एक प्रकारको हामी प्रत्यक्ष कार्यकारीको पद्धतिमा जाँदैछ पार्टी भन्न मिल्छ होइन। त्यो विषयमा त हामीले संविधान निर्माण गर्दा पनि छलफल भएको हो, त्यसमा अहिले त्यो विषय होइन। मूल कुरो यही संविधानले स्वीकार गरेको प्रणालीमा पनि 5 वर्षसम्म सरकार चल्दाखेरि यो के को लागि त मैले फेरि जोड दिएर भन्न चाहन्छु। आर्थिक विकास र समृद्धि, एक राष्ट्रिय स्वाधीनता र स्वाभिमानका कुरा कमजोर हुँदै गएछन्। अब राजनीति जहिले पनि उठापट्टि भइसक्यो त त्यो चिज त खुस्किन्छ, छिमेकीले हेर्ने कुरा पनि हुन्छ। तर हामीले त्यसलाई पनि कायम राख्नको लागि चाहियो र समाजमा जुन अराजकता छ त्यसलाई अन्त गर्नको लागि चाहियो भनेको। तर दुर्भाग्य के भने यो राष्ट्रिय आवश्यकतालाई कमजोर पार्ने हिसाबले नै गतिविधि भइसकेपछि तपाईँ भन्नु मुलुकको प्रधानमन्त्री कानुनी रूपमा 64% समर्थनमा छ, तर विदिन द पार्टी त्यो त सरकारले चल्न नसक्ने स्थिति छ। कस्तो विडम्बनापूर्ण अवस्था। अब त्यस्तो अवस्थामा के अरे भन्दा प्रधानमन्त्री हट्नुपर्ने। प्रधानमन्त्री हट्न त के त भन्दा केही लजिक त चाहियो, केही कज त चाहियो, त्यो पनि केही छैन। प्रधानमन्त्री हट्नुपर्छ त हटेर त फेरि के भने अर्को अस्थिरताको गोलचक्कर सुरु हुने हो। कोसित मिलेर कसले सरकार बनाउने। मन्त्री, विगतको एमालेको हामीले देखेको थियो या नेकपाकै नीतिगत पार्टीको रूपमा लिन्थ्यो, नीतिमा चल्ने पार्टी, अहिलेकै नेतृत्वमा चल्ने पार्टी भइसक्यो हुन मिल्छ। त्यसमा तपाईँले जुन ठिक भन्नुभयो, एमाले भनेको विगतमा कस्तो थियो भने यो पोलिटिक्स र अर्गनाइजेसन मात्रै होइन, एमाले बोकेको राजनीति र सङ्गठन मात्रै थिएन, यो त सभ्यता र संस्कृति पनि थियो। एमाले समाजमा व्यापक परिवर्तन ल्याएको सभ्यता र संस्कृति, जस्तो असल मान्छे, अर्कालाई दुःख नदिने मान्छे, नहेर्ने मान्छे, श्रम गर्ने मान्छेलाई माया गर्ने मान्छे भन्ने बित्तिकै त्यो एमाले भनेर बुझ्थ्यो मान्छेहरू होइन। एमाले यस्तो धारा थियो जो राजनीति र सङ्गठन मात्रै थिएन, त्यो सभ्यता र संस्कृति पनि सिकाउनु थियो जनताको बिचमा। तपाईँले ठिकै भन्नुभयो। त्यस्तो एमालेलाई बनाएर चलाएर भोगेर आएको पङ्क्ति आज जस्तो खालको स्थितिमा पुगेको पनि दुर्भाग्यपूर्ण अवस्था। तर पनि यो एउटा चुनौतीपूर्ण अवस्थालाई हामीले एउटा अवसरमा पनि बदल्नुपर्छ। त्यो अवसर भनेको
आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने अवसर हाम्रो लागि चुनौतीपूर्ण अवसर। अबको निकास के जस्तो लाग्छ? त्यही हो। चुनाव अब हुन्छ चुनाव नगर्दा त कुरै भएन जस्तो हुनु। तर आशंका व्यक्त गर्दैछन् नि आशंका त यो लाल बुझकरहरू त कति छन् तपाईँ हामीभित्रै लाल बुझकरसँग कति होइन, त्यसको आशंका हुँदैन। जस्तो भन्नु चुनाव गर्न 3-4वटा कारण जस्तो भन्नु सरकारले निर्णय गर्यो, यो सिफारिस गर्यो, राष्ट्रपतिले जारी गर्नुभयो, निर्वाचन आयो, निर्वाचनको लागि तयार छ कि छैन निर्वाचन आयो, निर्वाचनको लागि तयार छ एक। दोस्रो कुरो सुरक्षा निकाय जुन छ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, अरू प्रशासनिक यन्त्रहरू छन् कि छैन त्यो तयार छन् होइन। तेस्रो कुरा के हो भन्दाखेरि अब राजनीतिक दलहरू त्यसको लागि तत्पर छन् कि छैन। राजनीतिक दलहरू साँच्चै बुझ्ने सुल्टो बुझ्ने हो भने राजनीतिक दलहरूले त साँच्चै इमान्दार हुने हो भने त दाउ हानि हुन्थ्यो नि त। किनभने 5 वर्ष चला भनेको चलाउन सकेन भनेर केपी ओलीलाई अहिले गाली गर्नुको साटो, सडकमा गाली गर्नुको साटो जनतालाई गएर सारा कुरा बताएर जनताको वाहवाही लिए त राम्रो हुन्थ्यो नि त। काङ्ग्रेसलाई राम्रो हुन्थ्यो, अरूलाई राम्रो हुन्थ्यो। अब अहिले एमाले यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्रबाट अलग भएको साथीहरू प्रचण्ड माधव नेपालजीहरूले भन्नुहुन्छ के भने निर्वाचन आयोगमा गएर खबरदार चुनाव गराउला, चुनावको मिति घोषणा गर्न पाइँदैन, के मिति रे चुनावको कार्यक्रम सार्वजनिक गर्न पाइँदैन भन्नुहुन्छ के भनेको त। केपी ओलीले अलोकतान्त्रिक कुरा, असंवैधानिक कुरा गरेको भएदेखि त जनतामा गएर नाङ्गे झार बनाउनु नि। हेर यो अलोकतान्त्रिक हो, झन् जनताको मन जित्नु, भोट पाउनु राम्रो हुन्थ्यो नि। त्यो चाहिँ नगर्ने है। अनि के अरे भन्दा अब यो चुनाव नहोस् भन्ने उहाँहरूलाई त्यो भनिरहनु भएको छ। मेरो भनाइ चुनाव नहुने कारण के? जहाँसम्म पैसाको कुरा छ, अर्थ मन्त्रालयले निकासा गरिदिएर जति चाहिने 6 अरब रुपियाँ, 5-6 अरब रुपियाँको निकासा गरिदियो। तर कर्जाको भार त जनतामा कर्जाको सोच्नु त्यसो गर्दा तपाईँ देशै चलाउँदा पर्ने कर्जाबाट मात्रै होइन नि त। त्यो त हाम्रो नियमित काम, खालि 1-1.5 वर्ष अगाडि आएको यो त नियमितै थियो नि त चुनाव त। यो एउटा परिपाटी बस्दैन यस्तै आगामी समयमा पनि यदि चलाउन सकेन सरकार भने निर्वाचन घोषणा गरिदिने परिपाटी एउटा निर्माण हुन्छ। त्यसरी मात्रै होइन, चलाउन सकेन निर्वाचन घोषणा गरिदियो भने त्यो त जनताले जज गर्छन्। यो यसपालिको लागि मात्रै जनताले जज गर्छन्, त्यसलाई जनताले हेर्छन्। अहिले जनताको साथ पाउनु भएछ। किन भएको छैन? मधेसमा अलि बढी तपाईँहरूको क्रियाकलापहरू बढिरहेछ अहिले। जो मधेसमा पहिले प्रतिबन्धित हुनुहुन्थ्यो त्यहाँनिर माया अलिक बढी लागे जस्तो छ। के माया लागेको होइन, एउटा यो बुझ्ने कुरामा भ्रम थियो मान्छेहरूलाई। नेपाल कम्युनिस्ट पार्टी भनेको मधेसमै आधारित भएर हुर्केको जन्मेको, मधेसी जनताको हक हितको लागि बोल्ने पनि यही हो, यही पार्टी हो होइन। यो मधेसको मसिया भन्नेहरू पनि आउनुभयो, उहाँहरूले के गर्नुभयो त्यो त तुलना गरेर हेरे भइहाल्यो होइन। यत्रो चाहिँ 20-25 वर्षदेखि हुलाकी सडकको गीत कसले गायो त? हुलाकी सडकको हाल के थियो, कसले त्यसलाई अगाडि बढायो हो? तराई मधेसका 20वटा जिल्लामा जिल्लाका सदरमुकाममा 4 लेनको बाटो बनाउने खालको कुराको लागि कसले योजना बनाएर कसले बजेट दिनु होइन। अनि पूर्व पश्चिम राजमार्गको यो विस्तार गरेर 6 लेनको बनाउनु पर्छ भने कसले प्रारम्भ गर्यो? जनता आवास कार्यक्रमको प्रारम्भ गरेर मूलतः तराई मधेसमा नै यसलाई चाहिँ लागू गराउनु भन्दाखेरि त यो त्यतिकै तराई मधेसको जनताको कुरा भनेर जुन एउटा भ्रम सिर्जना गर्ने, जातीय सद्भावना बनाउने कुरा भएको थियो त्यो दुर्भाग्य थियो नि। त्यस कारणले कम्युनिस्ट पार्टी जनताले जो बुझेका छन् त्यो कम्युनिस्ट पार्टी चाहिँ हाम्रो हितमा छ। मन्त्रीजी विगतमा युपी बिहारबाट आएको अभिव्यक्ति दिनुभएको थियो अध्यक्षले, पार्टी अध्यक्ष। अब के भन्नुहुन्छ? होइन त्यो तपाईँले त्यस बेला बुझेकै गलत हो। युपी बिहारको कुरै होइन। युपी बिहारबाट त्यो त गलत डिस्टोर्ट गरेर त्यो त्यति पनि सेन्स हुँदैन। युपी बिहारबाट आएका सबै मान्छेहरू तपाईँ भन्नुहुन्छ जातिहरू कसरी गरी आए। पाहाडीय बाहुन छेत्री भन्नुहुन्छ 10औँ शताब्दीमा 10औँ शताब्दीमा त कश्मीर हुँदै कता कता हुँदै आएको हो नि हामी पाहाडीय बाहुन छेत्री बाहुनहरू। त त्यो उद्गम खोज्ने हो भने त कहाँ हुन्छ? त्यस कारणले जनक कहाँको त यहीँको हो कि होइन? जनक मधेसी हो कि होइन? गौतम बुद्ध मधेसी हो कि होइन? अनि त्यस कारणले त्यो भन्यो भने त्यो त गलत कुरा हो। उही के एउटा अर्को थियो नि प्रधानमन्त्रीले भन्नुभयो भनेर के अरे आँप खस्ने होइन, अर्को एउटा शब्द के माखे साङ्लो भनेको त एउटा यस्तो खालको
त्यो रस्सी बाँध्ने तरिकालाई त्यो अलि उल्झाएर बाँध्ने तरिकालाई भनेको जो खुल्दैन त्यो गाँठो पार्नको लागि खोजेको त्यो तरिकाको विषय भनेकोलाई हाम्रा सबको त माछी गर्दै ल युपी बिहारबाट आयो। अब मान्छे त को कहाँबाट आयो आएन, तिब्बतबाट आएको कतिवटा तामाङ होला, को कताबाट आएको होला। यो त साँच्चै भने तराई मधेसको जनता भनेको अब मधेसीहरूको मुद्दा नेकपाको मूल मुद्दा बन्छ बुझौँ हामी। तपाईँले मधेसीको मुद्दा भने के मधेसको के हो पहिचानको कुरा पहिचानको कुरा त तपाईँ भन्नुहोस्। पहिचान भन्नाले के भन्दा तराई मधेसको जनताको भाषाको कुरा होइन त। नेपालभरि सबै ठाउँका नेपालीले बुझ्ने भाषा कमन ल्याङ्ग्वेज छ एउटा, त्यो चाहिँ माध्यम भाषाको रूपमा नेपाली भन्ने जुन अहिले म बोल्दैछु होइन। नेपाली भाषापछि दोस्रो ठुलो भाषा मैथिली हो। हाम्रो संविधानले के गरेको छ भन्दा हरेक प्रदेशमा नेपाली बाहेक त्यो प्रदेशमा बोलिने अन्य 2टा भाषालाई पनि सरकारी कामकाजको भाषामा प्रयोग गर्न पाउँछ भनेर बताएको छ। अनि यो कुरा हेर्नु चाहिँ हाम्रो जहाँसम्म नागरिकताको कुरा छ, नेपालमा जन्मिएको नेपालीले नागरिकता पाउने कुरा हो। एउटा कुरा क्लियर हुनु होला, तपाईँले भ्रम कोही नरहनुहोस्। अङ्गीकृत नागरिकहरू जहाँसुकै पनि अङ्गीकृतहरूलाई फर द टाइम बिङ राजनीतिक अधिकार त हुँदैन होइन। त्यही नेपालको चेली बिहा गरेर इन्डिया जाँदा कति वर्षमा पाउँछ नागरिकता। अनि इन्डियाबाट आएको बुहारी, तपाईँ हाम्रो बुहारी बिहा गरेर सांस्कृतिक सम्बन्ध आएको भोलिपल्टै अनि त्यो त्यस्तो पनि हुन्छ। उसले अरू अधिकार पाउँछ, तर जहाँसुकै पनि चाणक्यको नीति जन्मसिद्धको सन्तानहरूले त्यो वंशजको नागरिकताको समस्या त अहिले पनि जस्ताको त्यस्तै छ होइन। त्यसमा त्यो अलिकति कानुन व्यावहारिक रूपले लागू होइन, कानुनमा त्यो कुरा मिलाउन केही समस्या भइरहेको छ। माथि पनि बवालीहरू त छन् नि, बवालीहरूका म एकदम तपाईँको मेरो बजाइदिनु होला। त्यो चाहिँ यो के अघि तपाईँले भन्नुभयो जन्मसिद्धको सन्तानले त पाउँछ नि, त्यो त के ठुलो कुरा हो त्यो। तर त्यसमा कानुनी केही उल्झनहरू व्यावहारिक केही यो सरकारले त्यो उल्झन होइन, त्यसमा त हामी छलफल गरिरहेकै छौँ नि। त्यो त बिचमा यो एकदम अतिरिक्त राष्ट्रवादी भन्नेहरू छन् कतिपय त्यस्ता, तिनीहरूले बवाल गरेर बिगारिरहेछ। त्यस्तो त्यो होइन। त्यो त हाम्रो यहाँको अब जन्मसिद्ध नागरिकको सन्तानले वंशवादन पाउने भन्ने कुरो होइन। तर कतिपय कम्प्लिकेसन यताउताको जुन सम्बन्ध हुन्छ नि, अब त्यसपछि के व्यावहारिक जटिलता आउँछ, त्यसलाई अलिकति मिलाउनु पर्छ, समाधान हुन्छ। त्यो समाधान गर्नै पर्छ। त्यो नेपाली जनताको समस्या हो, त्यो दिनमा हुँदैन। अब अर्को भनेको भनौँ न, अब तपाईँ तराई मधेसको नेता भन्ने यहाँबाट चाहिँ जनतालाई हामी यस्तो गरौँ भने, तर तराई मधेसको स्थिति बदल्ने कुरामा के निर्णायक भूमिका, म के नाम दिएँ तराई मधेसको बसिया भन्ने नेताहरू क ख ग सम्झनुहोस् त। उहाँहरूलाई मैले आलोचना गरे होइन, तर के रह्यो त निर्णायक भूमिका, उहाँहरू पदमै रहनु त्यो त नहुने। अनि त्यसपछि कुरो मात्रै गर्ने भयो, उहाँहरू काम गर्न नसकेर नेकपा स्थापित हुँदैछ यहाँ मधेसमा भन्न मिल्छ होइन। मैले त्यो तपाईँले भन्नुहोस्, म चाहिँ मेरो मुखले त्यसरी भन्दिनँ। नेकपा भनेको जनताको हित हो, त्यो कुनै पहाडियाको, बाहुनको, क्षेत्रीको, मधेसीको, मुसलमानको भन्ने मात्रै कुरो होइन। त्यो सबै श्रमजीवी न्यायप्रेमी जनताको साना पार्टी हो त्यो, त्यसरी बुझ्नु त्यो। त्यस कारणले कम्युनिस्ट पार्टीले सबैको हितमा काम गर्छ। कतिपय कुराहरू तल ग्राउन्डको कुरा बुझ्ने कुरामा केही अप्ठ्यारो कठिनाइ भएको बेलामा कहिले उल्झन पनि हुन्छ, समस्या हुन्छ। तर श्रमजीवी जनताले चाहिँ कम्युनिस्ट पार्टीलाई भित्री जसले बुझेको छ नि, तिनीहरूमा भ्रम हुने यो चट्टेबट्टेहरूमा अलिअलि केही दिन फर्दर टाइम दिन युकल गए उनीहरूको नै देखल गयो, यस्तै नै हो। लगाएर 2-4 दिन चाहिँ आगो सम्झाएर। धन्यवाद। आज हामी कुराकानी जुन गरियौँ नेपालको सङ्घीय सरकारको उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग, उहाँ बडा प्रष्ट रूपले भन्नुहुन्छ नागरिकता समस्या कानुनी रूपले कहीँ केही व्यक्तिको कारणले अड्केको छ, बाँकी हामी खुला छौँ नागरिकताको लागि। त्यस्तै गरेर उहाँ भन्नुहुन्छ मधेसको मुद्दा पार्टीको मुद्दा बन्छ र अब नेकपा मधेसभित्र पनि प्रवेश गरिसकेछ र उहाँहरू यो सरकारले गरेको कदमलाई कतै पनि असंवैधानिक भन्नुभएको छैन। सरकार 5 वर्षसम्म निरन्तर चल्नुपर्छ भन्ने उहाँ मान्यता राख्नुहुन्छ। आजको हाम्रो संवाद विशेष
को समय सिद्धिएको छ। तर फेरि हामी यहाँहरू माझ उपस्थित हुने बाचा गर्दै म प्रेमचन्द झा यहाँहरू माझबाट बिदा माग्दछु। हामीलाई तपाईँ फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.com जानकी टेलिभिजन एचडी। त्यस्तै हामीलाई तपाईँ युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि हाम्रो एड्रेस जानकी टेलिभिजन एचडीमा सब्सक्राइब गर्न नबिर्स्नुहोला। हामी तपाईलाई यस्तै एकजना अतिथि एउटा विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै म प्रेमचन्द झा अहिले बिदा माग्दछु। नमस्कार।